नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। यस एपिसोडबाट मैले दुई संख्या या फिर त्योभन्दा बढी संख्यालाई कसरी गुणन गर्ने त्यसको बारेमा सिकाउने छु। यो हो पहिलो नियम। एक संख्याले दुई संख्या या फिर दुईभन्दा बढी संख्यालाई कसरी गुणन गर्ने त्यसको 7 वटा एपिसोड मैले पोस्ट गरिसकेको छु। गएर एकचोटी प्लेलिस्टमा गएर चेक गर्नुहोला। आजबाट मैले दुई संख्याले दुई या त्योभन्दा बढी संख्यालाई कसरी गुणन गर्ने त्यसको बारेमा सिकाउने छु र त्यसको नियमहरूको बारेमा पनि सिकाउने छु। एबाकसमा गुणन कसरी गर्ने त्यसको आधारभूत नियम र रडलाई कसरी लिने भन्ने एउटा छुट्टै एपिसोड छ, जसलाई एक्चुअली गएर चेक गर्नुहोस्, जसमा तपाईँलाई नियमहरूको बारेमा छर्लङ्ग जानकारी हुनेछ। यस एपिसोडमा चाहिँ हामीले टेक्निकको बारेमा चाहिँ नि बढी फोकस गर्नेछौँ, नियमको बारेमा भन्दा पनि। हामीसँग प्रश्न छ 75 ले 53 लाई गुणन गर्ने एबाकसमा। ठिक छ। यदि तपाईले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ गुणन भने यहाँबाट सुरु नगर्नुहोस्, किनभने यहाँबाट सुरु गर्ने बित्तिकै टाउको दुख्छ, किनभने केही पनि यो बुझिँदैन। यहाँबाट सुरु गर्दाखेरिमा एबाकसमा चाहिँ गुणन गर्दाखेरिमा जोड घटाउ पहिला जानुपर्ने हुन्छ। त्यस पछाडि एक संख्याले दुई संख्यालाई या फिर त्योभन्दा बढी संख्यालाई गुणन गर्ने तरिका जानेर मात्रै दुई संख्याले दुई संख्या या फिर त्योभन्दा बढी संख्यालाई गुणन गर्न सकिन्छ। एक्कासी यहाँबाट हेर्नुभयो भने यो जानिँदैन, यो गर्न सकिन्न भन्ने चाहिँ नि दिमागमा आउन सक्छ। त्यसकारण यहाँबाट चाहिँ नहेर्नुहोस्। यदि तपाईँले चाहिँ सिरियलमा मेरो सबै एपिसोडहरू हेर्दै आउनु भएको छ भने यहाँबाट सुरु गर्नुहोस्, केही फरक पर्दैन। ठिक छ। र यदि एबाकस सिक्नु छ भने एबाकसको मेरो प्लेलिस्टमा जानुहोस् एकचोटि, र त्यहाँ आफ्नो सुहाउँदो भाषा र आफ्नो सुहाउँदो लेभलबाट सुरु गर्नुहोस्। प्रश्नमा छ 4 वटा संख्या 75 ले 53 लाई गुणन गर्ने। 1 2 3 4 चिन्ह लगाएको रड हो, यहाँबाट देब्रेपट्टि गर्ने। 1 2 3 4 यो हातको देब्रे हातको यो औँलालाई यहाँ राख्ने। अब हिसाब गर्न सुरु गरौँ। हामीले नर्मलमा स्कुलमा पढ्यौँ 75 ले 53 लाई गुणन गर्दाखेरिमा 3 ले 5 लाई गर्छौँ, 3 ले 7 लाई गर्छौँ, फेरि तलपट्टि आएर 5 ले 5 लाई गर्छौँ अनि 5 ले 7 लाई गर्छौँ, यसरी। तर एबाकसमा के हुन्छ भने अगाडिबाट गरिन्छ। 7 ले 5 लाई गरिन्छ अनि फेरि 7 ले 3 लाई गुणन गरिहालौँ। 7 पंचे 35, 35 मा 3 10 को स्थानमा 5 1 को स्थानमा छ। यो देखाएको रड हो 10 को स्थान, यहाँ 3 जान्छ, 5 यसमा जान्छ। एकचोटि आन्सर चढाए पछाडि हामीलाई चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गरौँ। अब 7 ले 3 लाई गुणन गरौँ। 7 यहाँ 21, 21 मा 2 10 को स्थानमा, 1 1 को स्थानमा, 2 यहाँ जान्छ, 1 यहाँ जान्छ। अब फेरि चेन्ज गरौँ। अब 7 सकियो, 7 अङ्क सकियो। एकचोटि हातलाई निकाल्दा पनि केही फरक पर्दैन। अब बाँकी छ 1 2 3 संख्या। चिन्ह लगाएको रडबाट फेरि एकचोटि गर्नुहोस्। 1 2 3 संख्या यहाँबाट सुरु गर्ने। अब ठिक छ, हामीले पहिलो स्टेप सकायौँ। अब दोस्रो स्टेपमा जाउँ। 5 ले 5 लाई गुणन गरौँ। 5 पंचे 25, 2 अनि 5 यहाँ यसलाई चेन्ज गरौँ। 5 3 यहाँ 15, 15 मा 1 यहाँ गयो, 5 यहाँ गयो। अब चेन्ज गरौँ। चेन्ज गर्दै गर्दै हामी आइपुग्यौँ यो चिन्ह लगाएको रडमा र यहाँ पनि सकियो। अब जति पनि देखिन्छ आन्सर हुन्छ। हाम्रो आन्सर छ 1000 को स्थानमा 3, 100 को स्थानमा 9, 10 को स्थानमा 7 र 1 को स्थानमा 5। यो हाम्रो आन्सर हुन्छ। अर्को प्रश्नमा जाउँ। 36 ले 44 लाई गुणन गरेर हेरौँ। प्रश्नमा छ 4 वटा संख्या 1 2 3 4, यसलाई 0 बनाऊँ। 1 2 3 4 यहाँबाट सुरु गरौँ। 3 चौको भन्नुहोस् या फिर 4 तिया भन्नुहोस्, जसरी भन्दा पनि केही फरक पर्दैन, उत्तर एउटै आउँछ। 4 तिया 12। अब फेरि 3 ले यो 4 लाई गर्नु पर्यो, यो चेन्ज गर्नुहोस्। 4 तिया फेरि 12 आउँछ, 1 र 2 हामीले चढायौँ। ठिक छ। अब एकचोटि सक्यो हैन, यो चेन्ज गरेर यहाँ आइपुगिन्छ। अब यसलाई चाहिँ नि निकाल्नुहोस् एकचोटि। अब 3 सक्यो, बाँकी छ 3 संख्या 1 2 3 यहाँबाट सुरु गर्नु। 6 चौको 2 4 24, 2 यसमा चढाउने, 4 यसमा चढाउने। 2 छ 10 को स्थानमा, 4 छ 1 को स्थानमा। अब यहाँ 1 छ, तलपट्टि यहाँ माथि छ 5। अब यसमा 2 चढाउँदाखेरि यो के गर्छ, 5 ले यसलाई घटाउने, 4 यसमा जान्छ। 4 को लागि पनि यहाँ 2 छ, यहाँ 5 छ भनेपछि 2 ले त पुगेन, 5 लिने हो, 4 यहाँ जान्छ। अब यसलाई चेन्ज गर्नुहोस्। 6 चौको 24 फेरि पनि 24, 2 यसमा जान्छ, 4 अब यहाँ छ यसमा जान्छ। चेन्ज गर्नुहोस्।
यो चिन्ह लगाएको रडमा आइपुग्यो यहाँ पनि संख्या सकियो अब जति देखिन्छ हाम्रो उत्तर हुन्छ 1000 को स्थानमा छ 1 100 को स्थानमा 5 10 को स्थानमा 8 यो 5 यो 3 ले 8 हुन्छ 1 को स्थानमा छ यो 4 यो आन्सर हुन्छ अब लास्ट एउटा गर्दैछु त्यसपछि तपाईलाई होमवर्क दिनेछु आफूले गरे हेर्नुस् यदि बुझ्नुहुन्न भने मलाई कमेन्ट गर्नुस् म त्यसलाई चाहिँ फेरि सल्भ गर्ने कोसिस गर्नेछु मसित कन्ट्याक्ट गर्नु छ भने फेसबुक पेजलाई फलो गर्नुस् त्यहाँबाट तपाईले डाइरेक्टली मेसेन्जरबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ 24 ले 55 लाई गुणान गरौँ प्रश्नमा छ 4 वटा अंक 1 2 3 4 1 2 3 4 जोडिएमलाई राखेर 2 5 10 1 0 1 छ 10 को स्थानमा 0 यहाँ छ 0 को लागि केही गर्नुपर्ने भएन चेन्ज गर्नुस् 2 5 10 फेरि पनि 10 1 अनि 0 10 चेन्ज गर्नुस् यो 2 सकियो अब बाँकी छ 3 1 2 3 यहाँबाट सुरु गरौँ 4 5 20 2 अनि 0 20 सकियो चेन्ज गर्नुस् फेरि 4 5 20 2 अनि 0 2 अनि 0 यहाँ आउनुस् चिन्ह लगाएको रडमा आइपुग्यो यहाँ पनि अंक सकियो अब हामीसँग उत्तर कति छ त 1000 को स्थानमा 1 100 को स्थानमा 3 10 को स्थानमा 2 र 1 को स्थानमा केही पनि छैन भनेको मतलब केही पनि नलेख्ने होइन किनभने यो केही पनि छैन भनेको मतलब यो हुन्छ 0 यसमा 0 लेख्ने हाम्रो उत्तर भयो र प्रश्न केही होमवर्क छ स्क्रिनमा छ चेक गर्नुस् अलिकति पनि मन पर्छ भने लाइक शेयर सब्स्क्राइब गर्नुस् फेरि भेटौँला अर्को एपिसोडमा अर्को टेक्निक लिएर आउनेछु टाटा